नमस्कार आदरणीय दर्शकवृन्दहरु, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। ज्योतिष दर्पणको माध्यमबाट यहाँहरुका जिज्ञासालाई सटीक सरल र सहज ढङ्गबाट सम्बोधन गर्ने मेरो प्रयास र जमरको कार्यक्रमको माध्यमबाट जारी छ। दर्शकवृन्द, ज्योतिष कार्यक्रम ज्योतिष दर्पण कार्यक्रम तपाईँको कार्यक्रम हो। तपाईँलाई कहीँ न कहीँ केही न केही ज्योतिष सम्बन्धीको केही जानकारी मिलोस्, नलेज पनि होस्, आफ्नो कुण्डलीको बारेमा पनि केही जानकारी रहोस् र समग्र ग्रह गोचरको बारेमा ग्रह गोचरले जीवनमा पार्ने प्रभाव र त्यसको समाधानको बारेमा सटीक विश्लेषण गरी सरल उपायहरू दिने मेरो प्रयास हो। र दर्शकबिन, हरेक क्षेत्रमा खगोलदेखि भूगोलसम्म ग्रहको प्रभाव रहन्छ, जीवनदेखि जगतसम्म ग्रहको प्रभाव रहन्छ, मन मस्तिष्कदेखि भित्रदेखि बाहिरसम्म ग्रहको प्रभाव रहन्छ। तपाईँको जीवनमा प्रत्येक घटनाहरू जुन घटिराखेको छ, घट्दैछ, घटिसक्यो, घट्दैछ र घट्नेछ, त्यो पनि ग्रहकै अधीनमा रहनेछ प्रत्येक घटना परिघटनाहरू। तर त्यसको समयमा नै जानकारी गरेर हिजोको दिनमा यी घटनाहरू घट्यो, वर्तमान छ, वर्तमानमा केही अप्रिय घटनाहरू नघटोस्, सहज बनोस् वर्तमान र आउनेवाला भविष्य जुन छ त्यसमा पनि कुनै दुर्घटनाहरू परिघटनाहरू जीवनमा नआओस् र जिन्दगीलाई असफल नबनाओस्। अनि कुनै घटना र परिघटनाले लाइफलाई अपाङ्ग नबनाओस्। घटना त 15 मिनटमा घट्दछ, 15 मिनट काफी छ दर्शकबिन। ग्रहले पार्ने प्रभाव जुन बिन्दु हुन्छ त्यो निर्धारित समय सधैँ त्यही घटनाहरू दोहोरिँदैन, त्यही दिनहरू दोहोरिँदैन, त्यही दृश्यहरू पनि दोहोरिँदैन, त्यही व्यक्तिहरू पनि रिपिटेडली उही कर्ममा दोहोरिँदैन। पक्कै आज गरेको र भोलि गरेको कर्मको नित्य कर्म छोडेर अरू सम्पूर्ण कर्महरू फरक हुन सक्दछन्, परिवेश फरक हुन सक्दछ, चाहना फरक हुन सक्दछ र परिणाम पनि फरक हुन सक्दछ, तर गराउँदछ कर्म ग्रहले नै। कर्म गराउँदछ, परिणाम आउँदछ र त्यसको भोगाई सुरु हुन्छ। अनि ग्रहले ती नजान्दा नजान्दै ग्रहले गराउने कुरो यदि तपाईँ कहीँ गइराख्नु भएको छ, एउटा लक्ष्य राखेर तपाईँ गइराख्नु छ भएको छ कुनै पोइन्टमा, तर तपाईँको ग्रहले तपाईँलाई डाइभर्ट गरिदिन्छ बिचमा, तपाईँलाई कहीँ लगेर ठुलो घटना परिघटना गराउनु छ भने, ठुलो इन्सिडेन्ट गराउनु छ भने तपाईँ जान हिँड्नुभयो पोखरा, मुगलिनमा कोही तपाईँको यस्तो किसिमको मित्र भेटिन्छ कि तपाईँलाई नारायणघाटतिर लगिदिन्छ, अनि त्यहाँ गएपछि कुनै एउटा संयोग बन्दछ घटनाको र घटना घट्दछ। तपाईँको लक्ष्य थियो पोखरा जाने, केही नभए बाटो बन्द भयो भन्ने भावना बनिदिन्छ, अनि त्यहाँ मार्ग अवरुद्ध छ भनेपछि तपाईँले अर्को बाटो स्वाभाविक रूपमा अपनाउनु पर्दछ, अनि त्यो अर्को बाटो लाग्दाखेरि तपाईँको त्यहाँ राम्रो वा नराम्रो घटना घट्दछ। राम्रोको लागि पनि ग्रहले तपाईँलाई राम्रो दिनको लागि पनि त्यो डाइभर्सन तयार गर्दछ, एउटा संयोग जुटाइदिन्छ, कुनै व्यक्तिसँग भेट गर्नुहोस्, कुनै लाभको एउटा चाहिँ त्यस्तो किसिमको परिवेशहरू त्यहाँ क्रिएट गरिदिन्छ, लाभ दिलाउनलाई होस्, अचानक धन प्राप्तिको लागि होस्, मान प्राप्तिको लागि होस्, नाम र दाम दुवै कमाउनको लागि होस्, अथवा कुनै धेरै समयदेखि अड्किराखेको काम होस्, कुनै माध्यम एकजना व्यक्ति माध्यम भनेर अगाडिपट्टि आइदिन्छ, उसलाई तपाईँलाई भन्न मन लाग्छ, त्यो क्षेत्रसँग सम्बन्धित व्यक्ति हुन्छ ऊ, उसँग त्यति भनिदिने बित्तिकै तपाईँले त्यो कुरो राखिदिने बित्तिकै उसले त्यसको स्वामित्व लिन्छ अथवा जिम्मेवारी लिन्छ, अनि त्यसपछि सहज रूपमा तपाईँको अड्किएको काम समय आएपछि समाधान हुन्छ। राम्रोको लागि हुनसक्छ, नराम्रोको लागि हो भने पनि
अब तपाईँलाई भोगाउनु छ ग्रहले भने त्यतातिर लगिदिन्छ, तपाईँको पाकेट मारिन्छ, अथवा तपाईँको ब्याग लगेजहरू छुट्दछ, अथवा बाटोमा कुनै किसिमको पीडाहरू कष्टहरू हुन सक्दछ, चाहे त्यो भौतिक होस् चाहे त्यो दैविक होस्, कुनै किसिमको घटनाहरूको शिकार हुनुपर्दछ र भोग्नु पर्दछ। यही चिजहरू समयमा विश्लेषण गरी यो कालचक्रको जुन गति छ यसलाई पहिले नै हामीले सूक्ष्म अध्ययन गरेर यो समय सम्भावित यस्तो प्रकारको घटनाहरूको सङ्केत गर्दछ है। यो बिचमा चाहिँ तपाईँ अलिकति सतर्क हुनुहोस्, यात्रामा सतर्क हुनुहोस्, कार्यमा सतर्क हुनुहोस्, कुनै ठाउँमा कुनै समयमा कहीँ हस्ताक्षर गर्दा जेल जाने कुरा हुन्छ दर्शक, त्यस्तोमा सावधानी अपनाउनुहोस् है। तपाईँको यदि भाग्येशसँग कर्मेशसँग कहीँ गएर राहु शनि आदि ग्रहहरू त्यहाँ ग्रहहरूले दृष्टि गरे, त्यसको कार्यकालमा त्योभन्दा बलि ग्रहले त्यसलाई कब्जा गर्यो, वध गर्यो अथवा निष्क्रिय गर्यो भनेदेखि उसको घरमा अर्को शक्तिशाली व्यक्ति आयो भने उसको नेतृत्व चल्दैन, उसको योजना चल्दैन, उसको बुद्धि विवेक निष्क्रिय हुन्छ र अर्कोले कमान्ड लिन्छ, टेकअप गर्छ, अनि त्यसले आफ्नो गुण स्वभाव र आफ्नो प्रकृति अनुसारको कर्म गराउँछ अनि दुर्घटना परिघटनाहरू घट्दछन्। अनि त्यस्तो किसिमको समय तपाईँको जीवनमा आउँदैछ है। यो ग्रहको नेचर यस्तो छ, यो भावना तपाईँको यस्तो छ, यसले यी यस प्रकारका कर्महरू गराउन सक्नेछ, यस्ता कर्महरू गर्नलाई सतर्क रहनुहोस्, योबाट बच्नलाई शास्त्रीय माध्यमबाट शास्त्रीय सूत्रका आधारमा यी विधिहरू छन्, यी विधिहरूको अवलम्बन गर्नुहोस्, त्यस्ता सम्भावित घटनाहरू टर्नेछ भनेर पहिले नै सूचना दिन सकियो, सजेस्ट गर्न सकियो, मेक एलर्ट गर्न सकियो भने मान्छेको दिमागमा त्यो चिजहरू बसिराख्दछ, म यो समयमा यस्ता काम गर्नु हुँदैन अरे, हुँदैन भनेर भनेको छ, मेरो कुण्डलीमा यो ग्रह गोचर भइराखेको छ अथवा यो ग्रहको दृष्टिले यहाँनिर भ्रम उत्पन्न हुन सक्दछ, यस्तो परिवेशहरू आउन सक्दछ, यस्तोमा म सतर्क रहनुपर्छ भनेर उसको दिमागमा त्यो चिजहरू फिट हुन्छ। अनि जब त्यो परिदृश्यहरू अगाडिपट्टि आइदिन्छ उसले त्यो चिजलाई स्मरण गर्न सक्दछ, ओहो मैले यो हेराएको थिएँ, देखाएको थिएँ र यो कुरोहरू गुरुहरूले भन्नुभएको थियो अनि यो समयमा त मैले यी कर्महरू नगर्नु गरियो भने फसिन्छ भनेर भन्नुभएको छ र मैले आफूलाई जोगाउनु पर्छ भनेर उसले त्यहाँनिर दुईपटक सोच्छ र त्यस्तो परिवेश नै नआउनको लागि ग्रहको गुण र स्वभावको आधारमा त्यसको कर्महरू के गरेर हामीले त्यसलाई न्यूनीकरण गर्न सकिन्छ, ती विधि र विधाहरू पनि छन्, त्यसको अवलम्बन गर्नाले त्यो दृश्य त देखिएला तर त्यसको भोगाइबाट बचाउँछ ग्रहले। यही हो ज्योतिष। ज्योतिष भनेको तपाईँको समग्रमा यस्तो छ तपाईँको मात्रै भनिदिएर तपाईँलाई आतङ्कित गरेर तपाईँलाई अलिकति चाहिँ ऊ गराएर तनाव दिएर टेन्सन दिएर अनि तपाईँको मनोभावहरूलाई कमजोर बनाएर आफ्नो पेसा चलाउनु मात्रै ज्योतिष होइन, सम्भावित समस्याहरू घटनाहरू यस्ता हुन सक्दछन्, योबाट बच्नलाई तपाईँले यो चाहिँ कामहरू गर्नुहोला, यो कामहरू नगर्नुहोला अनि यस्ता उपायहरू समयमा नै गरेर बस्नुहोस् है, तपाईँलाई त्यो परिवेशहरू नआओस्। सामान्य दृश्य तपाईँको अगाडिपट्टि त्यसको दृश्य परिदृश्यहरू त क्रिएट हुन सक्दछ तर तपाईँलाई इन्भल्भ नगराइकन बचाउन सक्दछ उपाय गरियो भने। अनि यही हो ज्योतिषको धर्म र मर्म। ज्योतिषले चाहेको पनि यही हो, निर्देशन गरेको पनि यही हो र गराउनु पर्ने कर्म पनि यही हो, यसैलाई ज्योतिष भनिन्छ दर्शकबिन। अर्को चिज नीतिले हामीलाई के भनेको छ, शास्त्रले ज्योतिषले सम्पूर्ण हाम्रो हिन्दू वाङ्मय भित्र 432,900 ग्रन्थहरू छन्, यी ग्रन्थहरू सबै मिथ्या होइनन् दर्शकबिन, यी ग्रन्थहरूभित्र हजारौँ हजार प्र्याक्टिकल प्रमाणहरू छन् र तपाईँले पनि त्यो ती ग्रन्थहरू 432,900 ग्रन्थहरू कसले पढेर बिग्यो भन्ने, त्यही भएर यहाँ अलग अलग विधा ज्योतिष विधा वैदिक
बाङ्मय भित्र पनि हजारौँ विधाहरू मार्गहरू अलग्गै छ, आयुर्वेद अलग छ, योगा अलग छ, कर्मकाण्ड अलग छ, पुराण अलग छ, उपनिषद अलग छ, धेरै कुराहरू छन्, विधाहरू छ, र एउटा एउटा पाटो अँगाल्यो भने हिजो ऋषिमुनिहरूलाई नै यसरी नै कार्यक्षेत्रहरू विभाजन गरिएको थियो, कुन ऋषिहरूलाई कुन कर्म गर्नको लागि वेदको कुन शाखाको उसले प्रवर्धन गर्ने, त्यसको अनुष्ठान गर्ने, अनुसन्धान गर्ने र त्यसबाट निस्केका निष्कर्षहरूलाई जुन छ इन प्र्याक्टिकल गरिएका जुन प्रयोगहरू छन् ती प्रयोगहरूलाई चाहिँ व्यवहारमा उतारिदिने चाहिँ जिम्माहरू ऋषिमुनिहरूलाई अथवा रिसर्चर्सहरूलाई हिजोका साइन्टिस्टहरू भनौँ ती साइन्टिस्टहरूलाई दिएको थियो र उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा गरेका अध्ययन अनुसन्धान र अनुभव सबै चिजहरू अनुभवको आधारमा इन प्र्याक्टिकल गरेको प्रमाणको आधारमा जुन रिजल्टहरू निस्कियो अनुभव गर्नुभयो र त्यही चिजहरूलाई सूत्रगत ढङ्गबाट व्यवहारमा उतारेर छोडिएको यति धेरै चाहिँ शास्त्रहरू छन् हाम्रो अनि त्यसको हामीले अलिकत पनि एक हिस्सा पनि जानियो भने यस्तो छ पूर्वीय दर्शन जुन प्रत्येक सूत्र एउटा श्लोक पनि तपाईँले जान्नुभयो भने तपाईँको जीवनमा त्यो युजफुल नै हुन्छ कहीँ न कहीँ त्यसले तपाईँलाई साथ दिन्छै दिन्छ तपाईँको लागि उपयोगी हुन्छ प्रयोग योग्य हुन्छ र त्यो लाभकारी नै हुन्छ तपाईँको लागि यस्तो छ हाम्रो पूर्वीय दर्शन वैदिक वाङ्मय र यसले लोककल्याणको लागि जीवन र जगतको हितको लागि मात्रै सोचेको छ तसर्थ दर्शकबिन टुप्पीमा कालले समातेको छ भनेर कर्म गर्नु अरे परोपकार गर्नु अरे सधैँ अजर छु अमर छु युगौँ युगसम्म बाँच्नु छ भनेर ज्ञान र अर्थको सञ्चय गर्नु विद्या प्राप्त गर्न ज्ञान प्राप्त गर्न र धनको सञ्चय गर्नलाई म अजर छु अमर छु युगौँ युगसम्म म जीवित रहनु छ भनेर ज्ञान र अर्थलाई अथवा धन सम्पदालाई जोहो गर्नु कमाउनु कमाउनलाई सोच्नु कमाउनु कमाएर संरक्षण गर्नु अनि टुप्पीमा कालले आजैबाट समातेको छ मैले गर्ने कर्महरू धर्महरू धर्म कार्यहरू परोपकारहरू तीर्थ व्रतहरू पुण्य कर्महरू अनुष्ठानहरू मसँग समय नै छैन अघिल्लो पल नै मेरो हातबाट हातमा नआउन सक्दछ तसर्थ उपयुक्त समय अहिले नै हो आजै हो भनेर कर्म गर्नु अरे कति महत्त्वपूर्ण छ यही एउटा श्लोकले तपाईँलाई प्रत्येक क्षण सजग गराउँदछ यसलाई राम्रोसँग बुझ्नु हो र अनुभव गर्नुभयो भने अजरा मरवत प्राज्ञो धर्मम अर्थम च चिन्तये अजरा मरवत प्राज्ञो धर्मम अर्थम च चिन्तये गृहीत्वा इव केशेषु मृत्युना धर्ममाचरेत कपालमा कालले समातिसकेको छ म कालको चङ्गुलमा छु र अघिल्लो पल नै उसले मलाई मेटाइदिन सक्दछ मसँग रहेको समय अघिल्लो पल मसँग नहुन सक्दछ भनेर परोपकार र धर्म गर्नु अजर अमर छु युगौँ युगसम्म बाँच्दछु भनेर विद्या ज्ञान र अर्थको लागि चिन्तन गर्नु कर्म गर्नु र सञ्चय गर्नु भनेको छ कति महत्त्वपूर्ण श्लोकहरू छन् हरेक ठाउँमा चाहे नीति श्लोक होस् चाहे कुनै पनि उपनिषद्देखि विज्ञानका पाटाहरू धेरै छन् हरेक चिजहरू वैज्ञानिक छन् ज्योतिष त झन् प्रमाणिक विज्ञान हो जसले खगोल र भूगोलको बारेमा भूगोलको
गर्भको बारेमा समेत विश्लेषण गरेको छ र अन्तरिक्षमा आज हेर्नुहोस् कति चमत्कार गर्दैछ विज्ञानले, कति खोज गर्दैछ के को आधारमा। लाखौँ वर्ष करोडौँ वर्ष पहिलाका रिसर्चरहरूले ऋषिमुनिहरूले ग्रहको बारेमा विश्लेषण गरे, पिण्डको बारेमा विश्लेषण गरे, आकाशगङ्गाको बारेमा विश्लेषण गरे, अनि गगनमण्डल के हो त आकाश भन्दा खुला ठाउँबाट देखिने सम्पूर्ण माथिको परिदृश्यहरू आकाश हो, त्यहाँभित्र अथाह ब्रह्माण्डहरू छन्, अनन्त कोटि ब्रह्माण्डहरू छन् त्यहाँ भनेर शास्त्रले व्याख्या गर्यो। अहिले अनन्त कोटि ब्रह्माण्ड भनेको के हो त, एउटा स्पेस देखिएको थियो, खुला निलो आकाश देखिएको थियो, त्यसभित्र अखण्ड अनन्त कोटि ब्रह्माण्ड छ भनेर परिभाषा गरियो र अनन्त कोटि ब्रह्माण्डका रचयिता र सञ्चालक अरू कोही छ, अदृश्य शक्ति छ अथवा क्रिएटर छ जसले यो सम्पूर्ण जीवन र जगत लगायत सम्पूर्ण अनन्त कोटि ब्रह्माण्डको रचना गर्यो। त्यो कलाकार क्रिएटर कोही छ जसको अधीनमा अनन्त कोटि ब्रह्माण्ड चलिराखेको हुन्छ, चलैमान छ, र त्यसको अनन्त कोटि ब्रह्माण्डको आज विज्ञानले सूर्यको पनि आयु छ, पृथ्वीको पनि आयु छ र सम्पूर्ण सृष्टिको नै आयु छ, तर हाम्रो आयु सृष्टिको आयु यहाँ उत्पन्न भएका भौतिक जगतहरूको जगतमा उत्पन्न भएको पदार्थहरूको आयु र त्यो ब्रह्माण्डको आयुमा फरक छ। त्यसको अरबौँ खरबौँ वर्ष त्यसको छ, हाम्रो त्यसको 0000100 पछाडिको एक पोइन्ट पनि छैन हाम्रो। अनि सबै चिजहरू आज उत्पन्न भएर एउटा फुल हेर्नुहोस्, आज फुल्दछ त्यसको आयु 24 घन्टाको हुन्छ, 12 घन्टाको हुन्छ। एउटा मानिस जन्मन्छ म्याक्सिमम् 100 वर्षको आयु हुन्छ, एउटा जनावर जन्मिन्छ त्यसको 2 वर्ष 3 वर्ष अथवा एउटा कुनै प्राणी जन्मिन्छ कुनै 72 घन्टामा नै उसको जीवन समाप्त हुन्छ भने कुनैको आयु 100 वर्ष छ, कति विचित्रको छ यो। त्यसै गरी आज अनन्त कोटि ब्रह्माण्डको जुन परिकल्पना हाम्रो शास्त्रले गरेको थियो छ भनेर प्रमाणका साथमा दिएको थियो, त्यसै गरी हाम्रो यो ब्रह्माण्ड यो पृथ्वी जस्ता 8000 पृथ्वी अटाउने ब्रह्माण्डहरू पनि छन्, कत्रो होला त्यो यहाँभन्दा माथि। अनि यस्तोको खोजहरू आज गरिराखेको छ र हजारौँ पिण्डहरूको एउटै ब्रह्माण्डमा, एउटै ब्रह्माण्डमा 3-3 वटा सूर्य, 5-5 वटा चन्द्रमा अनि त्यसको ग्रहमण्डल भएको पनि आज प्रमाणित गरेको छ र हाम्रो शास्त्रले हरेक ब्रह्माण्डमा सूर्य छन्, चन्द्र छ, ताराहरू छन्, ग्रह नक्षत्रहरू छन्, हाम्रो यहाँ प्रभाव पार्ने 9+2 11 वटा प्लानेट्सहरू अस्तित्वमा लिएका छन्, न्युज प्लुटो र नेप्चुनको गरेर 9 ग्रहहरू + 2 ग्रहहरू, त्यसले कुनै भूभागमा नेप्चुन र प्लुटोको इभन हाम्रो यो भूभागमा अस्तित्व छैन, प्रभाव छैन, प्रभाव शून्य छ, तर पृथ्वीको कुनै भूभागमा नेप्चुन र प्लुटोको पनि सक्रिय भूमिकाहरू छ, त्यहाँ प्रभाव छ भनेर त्यहाँ 11 वटा ग्रहहरू, उपग्रहहरूको धेरै ग्रहमण्डलहरूको तारा गणहरूको चाहिँ पुञ्जको ग्रह पुञ्जहरूको व्याख्या गरेको छ शास्त्रले, तर त्यो भूभाग र यो भूभागमा कुनै ग्रहहरूको प्रत्यक्ष रूपमा प्रभाव हुन्छ या न्यून हुन्छ डिग्रीको आधारमा त्यहाँ धेरै हुन सक्दछ भनेर शास्त्रले व्याख्या गरेको छ। फेरि पनि हामी अल्मल्लिराखेका छौँ, सूत्र प्रमाणका साथमा दिएको छ, फेरि पनि हामी अल्मल्लिराखेका छौँ, यो त एउटा कमाइ खाने भाँडो हो ज्योतिष शास्त्र, अनि मान्छेलाई भ्रमित गरेर हो कसैले यसको यो विधाको ज्ञान अल्पज्ञान हुन सक्दछ,
यसको गहिराईमा नपुगेर त्यसको प्रयोगमा कहीँ कमी आएको हुनसक्दछ, तर शास्त्रमा कमी छैन, शास्त्र झुटो छैन, प्रमाणिक छ। प्रयोगकर्तामा कहीँ कमी त्रुटि हुनसक्दछ, शास्त्र निष्कलङ्क छ, प्रमाणिक छ र सत्य छ। त्यसभित्रमा पनि ज्योतिष त प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रारको यत्र साक्षिण हो भनेको छ। सूर्य चन्द्रमा नै जसका आधार छ, ज्योतिषको आधार सूर्य चन्द्रमा, त्यसको गति प्रभाव र त्यसलाई सूर्य चन्द्रमाले परिक्रमा गर्ने ग्रहहरू, सूर्यलाई परिक्रमा गर्ने ग्रहहरू र एउटाले अर्कोलाई परिक्रमा गरेर त्यहाँ आउने प्रभावहरू, हाम्रो जीवन र जगतमा ब्रह्माण्डमा पर्ने प्रभावहरूको बारेमा जुन भनेको छ, जहाँ शङ्का गर्नुपर्ने कुनै ठाउँै छैन। सूर्य चन्द्रमा जस्तो युनिभर्सल ट्रुथ छ, पृथ्वी ब्रह्मा जुन यो जगत छ यो पनि युनिभर्सल हो, वायु तेज आकाश पञ्च महाभूत पञ्चतत्व पनि चाहिँ युनिभर्सल हो। अनि यही युनिभर्सल ट्रुथको आधारमा ज्योतिष शास्त्रको व्याख्या गरिएको छ। त्यसलाई पनि फेरि हामी भ्रम परेर यो होइन होला छैन होला भनेर हामी तर्क गर्दछौँ, यो हाम्रो अल्पज्ञानको कारण हो, यसको बारेमा नबुझ्नाले हो। दर्शकबिन, यसलाई बुझियो भने गर्व गर्ने ठाउँ छ, हामी आफूलाई कृतज्ञ बनाउने ठाउँहरू छ। जति बुझ्दै गयो त्यति यथार्थतिर अथवा परम सत्यतिर हामीलाई प्रेरणा मिल्दछ र अझै धेरै बुझ्ने जिज्ञासा प्रकट हुन्छ हामीभित्र। र जति हामीले व्यवस्था गऱ्यौँ, जानकारीबाट बाहिर रहने कोसिस गऱ्यौँ, त्यति अनास्थाहरू बढ्दैछ, चाहे त्यो भगवान्प्रति होस्, चाहे त्यो व्यक्तिप्रति होस्, चाहे प्रकृतिप्रति होस्, चाहे शास्त्रप्रति होस्, चाहे संहिता सिद्धान्तप्रति होस्, चाहे नीति संस्कार र संस्कृतिप्रति होस्। हामी बुझ्दै गयौँ, पालना गऱ्यौँ आफ्नो लाग्दछ, पालना गरेनौँ नजिक भएनौँ को हो के हो के हो, यही हो बिचको मतभेद। यसरी नै हामी शास्त्रबाट टाढा छौँ, शास्त्रको ज्ञानबाट टाढा छौँ अनि शास्त्रको लाभबाट पनि टाढा छौँ, वञ्चित छौँ हामी, अनभिज्ञताको कारणले नै हो। दर्शकगण, ज्योतिष शास्त्रप्रति डाउट गर्नुपर्ने, शङ्का गर्नुपर्ने कुनै पनि कारण छैन। कुनै पनि प्रकृति प्रदत्त सृष्टिबाट ऊ चाहिँ सुरु भएको र वेदले निर्देशन गरेको, गाएको र उल्लेख गरेको विषयहरू कुनै पनि झुटो छैन। हाम्रो बुझाइको अल्पज्ञानता अथवा अज्ञानताको कारणबाट हामीमा भ्रम उत्पन्न हुनु स्वाभाविक हो, तसर्थ यसलाई अलिकता विश्वासमा लिएर अगाडि बढियो भने कुनै पनि विधा होस्, कुनै पनि विषय होस्, ज्योतिष मात्रै होइन, सबैले तपाईँलाई विश्वास दिलाउँदछ, तपाईँले विश्वास पहिला गर्नुपर्दछ, चाहे व्यक्तिमा होस् चाहे वस्तुमा होस्। तपाईँले पहिला विश्वास गर्नुभयो भने ऊ प्रतिको विश्वास उसले दिलाउँछै दिलाउँछ तपाईँलाई। यो नै परम सत्य हो, परमात्मा परम सत्य हो, वेद परम सत्य हो, ब्रह्माण्ड परम सत्य हो, प्रकृति परम सत्य हो र प्रकृति द्वारा प्रदत्त हरेक चिजहरू परम सत्यमा आधारित छन् र तपाईँ हामी पनि परम सत्यकै अंशहरू हौँ। र हामीमा असत्य भयो भने सम्पूर्ण परम सत्य असत्य प्रतीत हुन थाल्दछ हाम्रो भावमा, र त्यस्ता भावहरूलाई हामीले शुद्ध गर्न विश्वासबाट आवश्यकता छ। यति भन्दै अब आजको नियमित कार्यक्रम ज्योतिष दर्पणलाई म अगाडि बढाउन चाहन्छु। कोही दर्शकहरू आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, दर्शकबिनहरू तपाईँहरू पनि कार्यक्रम हेरिराख्नु भएको छ र हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको दायाँपट्टिको जुन नम्बर छ, ल्यान्डलाइन नम्बर छ, त्यसमा डायल गरेर हामीसँग जोडिन सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हेलो, नमस्ते। हजुर नमस्ते, तपाईँको आवाज अलि सुनिएको छैन मैले। हेलो हजुर नमस्ते, कहाँबाट को बोल्नु भयो? कैलालीदेखि बौनियाबाट हो।
को बोल्नु भयो? नाम छ तपाईँको? जानकी सुवेदी। तपाईँको आवाज अलिक कम आएको छ, अलि चर्को बोलिदिनु भयो भने ठिक हुन्थ्यो। जानकी सुवेदी। ए जानकीजी, सुने मैले। तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा जान्न चाहनुहुन्छ? मेरो श्रीमानको बारेमा जान्न चाहेको। तपाईँको श्रीमानको जन्ममिति र समय छ? 2045 साल 12 महिना 14 गते। 12 महिना 14 गते कति बजे? 7:50 बिहानको। हजुर। अनि यो सोमबारको जन्म हो? हजुर। जन्म कोइलालीकै हो? अछाम। ए अछामको हो? हजुर। ल, अब मैले तपाईँको श्रीमानको कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। तपाईँको श्रीमानको समग्र कुण्डली कस्तो छ, वर्तमान अवस्था कस्तो छ, र के गर्नुपर्ने, के गर्नाले अनुकूल परिस्थितिहरू सिर्जना हुन्छ, सफल हुनुहुन्छ, र त्यसको लागि के गर्न आवश्यक छ, यी सम्पूर्ण चिजहरू म भनिदिनेछु, ध्यानसँग सुन्नुहोला जानकीजी। हजुर हजुर। तपाईँको श्रीमानको तपाईँले दिएको इन्फर्मेसन अनुसार अहिले 31 वर्ष सुरु भएको छ सालले, है? अब अहिलेको 31 वर्षको समयमा उहाँको कस्तो चल्दैछ? शुक्रको दशा चलिराखेको छ, शुक्र 12 स्थानमा सूर्यद्वारा ग्रसित भएर बसिराखेको छ एकातिर, भने अर्कातिर तपाईँको अहिले मङ्गलाको दशा सुरु भएको छ, चन्द्रमा अष्टमा छ, 8-12 ग्रहहरू चलिराखेको छ। यस्तो बेलामा अलिकत बिमारीहरूबाट, कष्टहरूबाट र रोग र शोकबाट बस्नुपर्ने अवस्थाहरू रहन्छ। शारीरिक कष्ट, मानसिक कष्टहरू दिन सक्दछ। चन्द्रमा मनको ग्रह हो, यसले मनलाई अशान्त गराउन सक्दछ। चन्द्रमा पनि वृश्चिक राशिको चन्द्रमा आफैमा कमजोर छ। अनि यो छ र शुक्र 12 छ, 12 शुक्रले कहिल्यै पनि नेगेटिभ फल दिँदैन भनेर भनिन्छ, तर सूर्यद्वारा ग्रसित छ। सूर्यद्वारा ग्रसित भएको शत्रुसँग बसेको हुनाले यसले अलिकति नेगेटिभ प्रभावहरू दिन सक्दछ। चेलीबेटी, वैवाहिक जीवन, श्रीमान श्रीमतीको सम्बन्धमा अलिकति कटुताहरू आउने, पारिवारिक क्लेशहरू आउने, कहीँबाट अचानक कुनै प्रकारका दोषहरू, आरोपहरू, लाञ्छनाहरू आउन सक्दछ। यस्तोमा अलिकति सतर्क हुन नै पर्दछ, र त्यस्तै कारणहरूबाट अलिकति धन र मानमा चोट आउने, आघात आउने, अथवा धनमानको नोक्सान हुने, यस्तो किसिमको सङ्केत गरेको छ अहिलेको बेला तपाईँको श्रीमानको। यो शुक्रको उपाय गराइदिनु होला, गौको सेवा गर्न भनेर भन्नुहोला। शुक्रबारको दिन समस्या मात्रै होइन, मैले समाधान पनि दिएको छु। अनि गौको सेवा गर्ने, कन्याहरूको पूजा गर्ने, कन्याहरूलाई एउटा शुक्रबारको दिनमा ल्याएर खिरको भोजनहरू गराउने, दक्षिणाहरू दिने, सेतो चिजहरू चाहिँ खिरहरू सेतै भाँडामा राखेर दिने, अनि दुध दहीहरूको दान गर्ने, यो गर्नाले चन्द्रमा र शुक्र दुवैको लागि शुभ फल मिल्नेछ र अनुकूल हुनेछन् ग्रहहरू दुवै। र एउटा ओपलको औँठी अथवा मुन स्टोनको औँठी बनाएर अथवा व्हाइट पुष्पराज लगाउनाले पनि तपाईँको श्रीमानलाई लाभ मिल्नेछ। अनि यी उपायहरू गराउनुहोला। अब समग्रमा अहिलेको बेला अलिकति ऋण लाग्ने बेला हुन सक्दछ, आर्थिक जोखिमहरू नउठाउनको लागि मैले सल्लाह दिन्छु केही समयको लागि। अनि 32 वर्षपछि भने समय अनुकूल हुनेछ र अलिक छिट्टो रिसाउने, अनि परिवारमा सल्लाह नगरिकन काम गर्ने, कुनै रिस्कहरू उठाउने काम गर्नुभयो भने अलिकति जोखिम युक्त समय हुन सक्दछ, अलिक सतर्क हुन आवश्यकता छ। र शुक्रबारको दिनमा काँसको कटोरामा घिउ राखेर आफ्नो छाया हेरेर देवीको मन्दिरमा चढाइदिने, देवीको मन्दिरमा अखण्ड घृतवर्ती शुक्रबारको दिनमा घिउको बत्ती अखण्ड 12-24 घन्टाको लागि अखण्ड दीपदान गरियो भनेदेखि पनि शुक्र उच्च हुनेछ, पारिवारिक जिन्दगीमा आएका कठिनाइहरू सहज हुनेछन् र उहाँको प्रतिकूल ग्रहहरूले पनि शुभ फल दिन सुरु गर्नेछन्। यी उपायहरू गर्न भन्नुहोला। सूर्यचन्द्रले अष्टम स्थानमा नेगेटिभ फल दिँदैन, निचो हुँदैन भनेर पनि शास्त्रले एकातिर भनेको छ, भने 8 चन्द्रमाले अर्कातिर ज्योतिषारले
आठौँको चन्द्रमाले मनोविकृतिहरू बिगार्दछ, आमासँगको सम्बन्ध बिग्रिन सक्दछ र मन दुखी हुने, जे काममा पनि मनोबल कमजोर हुने यस्तो किसिमको अवस्थाहरू आउन सक्दछ। जानकीजी, यसको लागि उपाय गर्न आवश्यक छ। समुद्रजन्य चिजहरू, सामुद्रिक चिजहरू, शङ्ख, सिपी, मोती, कौडाहरू, शङ्खको दान गर्नाले चन्द्रमा र शुक्र दुवैले शुभ फल दिन सुरु गर्नेछन्। सेतो पदार्थहरूको दान गर्ने अनि सेतो रुमाल पर्फ्युम समेत लगाएर सेतो रुमाल पकेटमा नटुटाउने भन्नुहोला। शुक्रबारको दिनमा माछा मासुहरू नखाने भनेर भन्नुहोला र विशेष गरी एउटा मङ्गलबारको दिनमा वृश्चिक राशिलाई 7.5 सिद्धिन लागेको पनि छ। अन्त्य 7.5 छ, उत्रिँदो 7.5 छ। अनि यसको एउटा मङ्गलबारको दिनमा 21 तिलको लड्डु, 21 दुबो, 21 जनै, 21 सुपारी, 21 पान राखेर गणेशको मन्दिरमा गणपति देवको पूजा गर्ने र यी चिजहरू अर्पण गर्नाले, धुपदीप आरती गरेर आउनाले पनि यो राशिको स्वामी उच्च हुनेछ, शुभ फल प्रदान गर्नेछ र केही भैपरी आउने सम्भावित कष्टहरूबाट बच्न सकिनेछ। यी उपायहरूको पालना गर्नुहोला। समग्रमा आउने दिनहरू राम्रो छ, अलिक खर्चिलो हात छ, विवादित कुण्डली छ, विवादबाट बच्ने, खर्च अनावश्यक खर्चहरूबाट सतर्क रहने अनि महिलाहरूसँगको सम्बन्धहरूबाट अलि होसियारी हुनुपर्ने अवस्थाहरू छ। सूर्य शुक्रको युतिको कारणबाट यी चिजहरू के गर्ने के नगर्ने यी दुवै चिजहरू मैले भनिदिएको छु, यो उहाँलाई जानकारी गराउनुहोला र यी चिजहरूको पालना गर्नुहोला, शुभ फल नै प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा आउने दिनहरू भने राम्रै छ। 11 राहुले अचानक धन प्राप्ति, विदेशको यात्रा, यो इत्यादिको सङ्केतहरू गरिराखेको छ र बृहस्पति र मङ्गल द्वितीय भावमा शुक्रको घरमा नै रहेको छ र परस्पर दृष्टि रहेको हुनाले अलिकत ब्याङ्किङ लोन ऋणहरू गरेर कुटुम्बहरूसँगको सम्बन्धमा होसियारी रहनु पर्दछ। वाणीमा कटुता हुन सक्दछ, नत्र ब्याङ्किङ लोनहरू ऋणहरू लिएर वित्तीय संस्थाहरूबाट लिएर उद्योग धन्दाहरू चलाइयो भने पनि राम्रै छ। विदेश नभएर यहीँ केही गर्छु भन्यो भने यी क्षेत्रमा काम गर्नु भन्नुहोला। समग्रमा कुण्डली राम्रै छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो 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 हजुर नमस्ते, कहाँबाट को बोल्नु भयो? नमस्ते, म हेटौँडाबाट शर्मिला बजरे। ए शर्मिलाजी, तपाईँको आफ्नै हो? हजुर हो, आफ्नै। तपाईँले त्यहाँ नानीहरू हुनुहुँदो रहेछ, अलिकति त्यो हल्लाहरू आइराखेको छ, अलि त्यहाँ नानीहरूबाट बाहिर भएर बोल्नु भयो भने सजिलो होला है। तपाईँको आफ्नै हो आज जान्न चाहेको? हजुर हो, मेरो आफ्नै। जन्मिति र समय दिनुहोस्। 2045 9 महिना 21 गते 9 महिना 21 गते बिहान 6:15 बिहानको 6:15 जन्म कहाँको? जन्म ललितपुर। जन्म ललितपुरको हो। ललितपुरको जन्म रहेको छ अनि तपाईँको यो बुधबारको जन्म हो नि, होइन? हजुर हो, बुधबारको जन्म रहेको छ। अब तपाईँको समग्र कुण्डली मैले निकालिसकेको छु, ध्यानसँग सुन्नु होला कस्तो छ भनेर। तपाईँको नि वृश्चिक राशि हो? हजुर हो। वृश्चिक राशिलाई अब 7.5 सकिँदैछ, दुःखको अन्त हुँदैछ। तपाईँ धार्मिक मान्छे, धर्मप्रति धर्मकर्मप्रति लग्न पनि धनुराशि छ र बृहस्पतिको पक्का घरमा केतु गएर बसिराखेको छ, यसले धर्मकर्मप्रति तपाईँलाई प्रेरित गर्दछ। चन्द्रमा र शुक्र 12 घरमा रहेको छ, यसले पनि विशिष्ट योगको निर्माण गरेको छ, धनको कमी हुँदैन भनेको छ तपाईँलाई। र तृतीय भावमा राहु रहेको हुनाले दाजुभाइको सुखमा न्यूनता गरेको देखिन्छ। माङ्गलिक हुनुहुन्छ, वैवाहिक जीवन नजुराइकन विवाह गरियो भने विवाह टुट्ने सङ्केत यस्तो चाहिँ गरेको छ। आमाको स्वास्थ्य
पारिवारिक अलिकता मेलमिलाप र सहयोगको अवस्थाहरूमा न्यूनता यो सङ्केतहरू गरिराखेको छ भने तपाईँको अहिलेको दशा शुक्रको दशा चलिराखेको छ। शुक्रको उपायहरू गर्न आवश्यक देखिएको छ र शुक्रले अझै शुभ फल प्रदान गर्नेछ। यो बेला धन कमाउने बेला अवश्य हो। पारिवारिक क्लेशहरूबाट बच्नुहोस्। धन कमाउने बेला मान प्रतिष्ठा धनका बाटाहरू सुरु हुने, व्यापार व्यवसायमा तपाईँले नयाँ कामहरू सुरु गर्ने, क्यारियरलाई अगाडि बढाउने उपयुक्त समय शुक्रले प्रदान गरिराखेको छ भने 30 वर्षसम्म सङ्कटा साढे साती सङ्कटा दुइटैले बिदा लिँदैछ तपाईँबाट। अनि यो पुसबाट सुरु भइसकेको छ। तपाईँको उपयुक्त एकदमै उपयुक्त समय छ, सार्थक समय छ। यसप्रति तपाईँ लागिराख्नुहोस्, डटिराख्नुहोस्, कर्मपरायण बन्नुहोस्। तपाईँको एउटा व्रतहरू भाकलहरू केही टुटेको पनि देखिन्छ, त्यसको उपायहरू गर्नुहोला। र तपाईँले सम्भव रह्यो भने एउटा मुगाको औँठी मङ्गलबारको दिनमा सिद्ध गरी दायाँ हातको साई लेउलामा धारण गर्नुहोस्। गणेशको मन्त्र जप्नुहोस्, निरन्तर रूपमा गणेशको मन्त्र जप्नुहोस् र तपाईँको घरको मूलद्वारमा गणपतिको दायाँ सुँड भएको गणपतिको फोटो राख्नुहोस्। तपाईँको पूजा कोठामा गणपति स्वकै श्वेतार्क गणपतिको स्थापना गर्नुहोस् अथवा क्रिस्टलको गणपतिको स्थापना गरेर सम्मानपूर्वक सधैँ पूजा गर्नुहोस्। अनि तपाईँले हरिद्रा गणपति दान 9 केतुको लागि तपाईँले बिसारको माउ गाँठाको गणेश बनाएर मङ्गलबारको दिनमा त्यसको विधिपूर्वक पूजा गरेर कुल पुरोहितलाई बोलाएर पिताम्बरको कपडामा राखेर अन्न वस्त्रहरूको साथमा गणपतिको दान गरिदिनुहोस्। तपाईँको जीवनमा नसोचेको अपार सफलता सुरु हुनेछ। जहाँ टेक्यो त्यहीँ सफल हुने, भाग्य प्रशस्त हुनेछ, मार्ग प्रशस्त हुनेछ। जहाँ टेक्यो त्यहीँ सफलता प्राप्त गर्न सुरु गर्नुहुनेछ, मनोबल उच्च हुनेछ। रहेको कुरो तपाईँको वैवाहिक जीवन अलिकति कम्प्लिकेट हुन सक्दछ। तपाईँको भावनालाई अलि नबुझ्न सक्नुहुनेछ। पति पत्नीको बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ हमेसा बनिराख्न सक्ने यो सङ्केत पनि गरेको छ। र यसको लागि तपाईँले यो माङ्गलिक दोष निवारण गर्ने र शिला विवाह, प्रतिमा विवाह, घट विवाह इत्यादि शास्त्रले भनेको छ। चतुर्थ स्थानमा माङ्गलिक योग बनेको हुनाले यो भूमि भवन वाहनमा अलिकति कमीहरू आउने, अनि तपाईँको वैवाहिक जीवनलाई यसले प्रभावित बनाउने यस्तो सङ्केत गरेको छ। यसबाट भने तपाईँ अलिकति सतर्क रहनुपर्ने र माङ्गलिक दोषको छिटोभन्दा छिटो निवारण गर्नुपर्ने देखिएको छ। यो गर्नुभयो भने पार्टनरसिपका कामहरू, लाइफ पार्टनरसँगको मिसअन्डरस्ट्यान्डिङहरू, पेसागत रूपमा काम गरेको ठाउँको सहयात्रीहरू अथवा पार्टनरहरू अथवा कर्मचारीहरूमा मिसअन्डरस्ट्यान्डिङहरू हुने, यस्तो किसिमको तपाईँलाई ह्युमिलिएसन हुने अवस्थाहरू समाप्त हुनेछ। यो अवश्य गर्नुहोस्, लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हजुर, नमस्ते। कहाँबाट को बोल्नुभयो? हजुर नमस्ते, म चितवनबाट कमला भण्डारी बोलेको। कमलाजी, चितवन कहाँ हो तपाईँको? नारायणघाटो। नारायणघाटो हो। आज कसको बारेमा जान्न चाहनुभयो? मेरै बारेमा हो। तपाईँको जन्ममिति र समय दिनुहोस्। जन्ममिति 2056 साल। 2056 साल जेठमा 18 गते, चैत्र 18 गते, जेठको 18 गते। अनि समय कति कति बेला हो? 4:30 त्यस्तै बिचमा दिउँसोको। हजुर। मङ्गलबार हो नि? नै, सोमबार हो। यो तपाईँको जन्ममिति मिलेको छैन। तपाईँको 53 सालमा सोमबार आउँछ, 54 साल के अरे 55 सालमा सोमबार आउँछ, 56 सालमा मङ्गलबार छ। 56 साल जेठ 18 गते हो, सोमबार भन्नुभयो। सोमबार छैन। अनि तपाईँको नारायणको नाम के छ भन्नुहोस् त? नारायणको नाम कल्याणी छ, कल्याणी। तपाईँको यो 4:30 बजे दिउँसोको हो होइन त? हजुर। तपाईँको यो केही पनि आउँदैन,
अनि तपाईँको यो जन्ममिति सही होइन, तपाईँले सर्टिफिकेटको जन्ममिति भन्नुभयो होला है? मम्मीले भनेकै जन्ममिति हो, सर्टिफिकेटको त होइन, त्यो सर्टिफिकेट त्यही छ अन्त। सर्टिफिकेटमा त्यही छ। अब तपाईँको यो 56 सालको जग्गामा 55 साल गऱ्यो भने सोमबार आउँछ। अब तपाईँको कल्याणी मिथुन राशि आउनको लागि सायद यो 55 सालले काम गर्छ होला। अनि तपाईँको यो जन्ममिति एकुरेट देखिएन, अनि मैले तपाईँलाई सरी भन्नुपर्छ, किनभने जन्मदाखेरि हाम्रो क्षेत्रीय ब्राह्मणको विशेष गरी सबैको, त्यसमा पनि विशेष गरी क्षेत्रीय ब्राह्मणको चाहिँ नामाकरण हुन्छ। कुल पुरोहितले 11 दिनमा नै नामाकरण गर्नुभएको हुन्छ, त्यो यथार्थ सत्य हुनुपर्दछ। कमसेकम पाउको फरक पऱ्यो भने पनि तपाईँको राशि त एउटै हुनुपर्ने, यो केही पनि आएन, बार पनि आएन, अनि तपाईँले भनेको नाम पनि आएन। कमलाजी, तपाईँले आफ्नो एकुरेट इन्फर्मेसन तपाईँको सँगै जन्मिएका मान्छेहरू अथवा यति दिनको फरक छ एउटै वर्षका भन्ने केही न केही त आधारहरू हुन सक्दछन्, त्यो चिजहरूलाई पत्ता लगाउनुहोस्। एकुरेसी पत्ता नलागिकन भन्दा हामी पनि फेलियर भइन्छ, तपाईँलाई पनि सन्तुष्टि हुँदैन। तसर्थ त्यो एकुरेसी एकुरेट बर्थ इन्फर्मेसन पत्ता लगाएर कार्यक्रम हेर्दै गर्नुहोस्। अघिल्लो त्यो पत्ता लगाइसकेपछि अर्को पटक फेरि सम्पर्क गरेर हामीसँग परामर्श लिन सक्नुहुनेछ। यति भन्दै मैले यहाँलाई सरी भने नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर सद्गुरु नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, नारायण कहाँबाट बोल्नुभयो? खोर्साने मोरुङबाट बोलेको गुरु। कहाँबाट? खोर्साने मोरुङबाट। ए, मोरुङबाट। हजुर। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले? नानी छोराको बारेमा। तपाईँले त्यो टिभीको भोल्युमलाई कम गरिदिनु भयो भने मैले हजुरलाई एटेन्ड गरेँ। त्यत्रो हल्लाको बिचमा र त्यति हाई भोल्युमको टेलिभिजनमा चाहिँ मैले तपाईँलाई सरी भन्नुपर्छ, तपाईँको र मेरो संवाद नै डिस्टर्ब भइराखेको छ। हेलो, हजुर गरेँ गुरु। छोराको बारेमा, ल छोराको जन्ममिति र समय भन्नुहोस्। 59 साल मङ्सिर 19 गते राति 10:10। 59 साल मङ्सिर 19 गते, मङ्सिर 19 गते बिहिबार। हजुर। समय कति भन्नुभयो? रातिको? राति 10:10। 10:10। जन्म मोरङकै हो? होइन गुरु, इन्डिया। इन्डियाको कुन ठाउँ हो? इन्डिया आसाम भन्छ, मेघालय भन्छ। कुन जिल्ला हो मेघालयमा? मेघालय त्यो उता थाहा भएन गुरु मलाई, त्यो इन्डिया भन्छ। ल, अब तपाईँको बाबुको मैले कुण्डली निकालेको छु, तपाईँले दिएको इन्फर्मेसन अनुसार बाबुको धनुराशि हो? हजुर हजुर। धनुराशिमा 7.5 चलिराखेको छ अहिलेको 16 वर्षको समय। बाबुको कस्तो चलेको छ? सूर्य ग्रहण योग, मम्मीको एउटा अपरेसनहरू हुनुपर्ने अथवा मम्मीलाई अलिकति रोगी बनाउने ग्रह पनि छ, र तपाईँको परिवारमा त्यति धेरै शान्ति देखिँदैन। बाबु आफैमा चाहिँ समग्र कुण्डली बाबुको राम्रो छ, बुध र चन्द्रमा यो शत्रुभाव राखेको छ उसको कुण्डलीमा, पञ्चम स्थानमा त पनि विद्या बुद्धिको ठाउँमा पनि बुधले जे होस् शुभ फल नै प्रदान गर्नेछ यो ठाउँमा। अनि अब अर्को, अहिलेको बेला बाबुको 18 वर्षसम्म शुक्रको दशा चलिराखेको छ, शुक्रको पोजिसन तृतीय भावमा छ, मङ्गलसँग सँगै रहेको छ, भाइहरूमा कष्ट हुने सङ्केत, दाजुभाइको सुखमा न्यूनता देखाएको छ, दाजुभाइ नहुने एउटै मात्रै छोरा हुने पनि सङ्केत हो बाबुको कुण्डली अनुसार। र अर्कातिर यो तपाईँको 21 वर्षसम्म सङ्कटाको दशा पनि चलिराखेको छ, बाबुको यो सङ्कटा शुक्र र सङ्कटाको ग्रह शान्तिहरू गराइदिनुहोस्। प्राविधिक विषयहरू, विज्ञान विषयहरू उसको लागि राम्रो रहन्छ,
भोलिको दिनमा बुध एकादश स्थानमा रहेर पञ्चम स्थानलाई के शनि एकादश स्थानमा रहेर पञ्चम स्थानलाई हेरिराखेको छ। शनि आफैमा यो वैज्ञानिक ग्रह हो, विज्ञान सम्बन्धीको खोजहरू शोधहरू गरियो भने राम्रो छ, तर अहिलेको बेला पढाइमा अलिकति एटेन्सन पटक्कै छैन, बाबुको ध्यान लागेको छैन। यसमा ध्यान लाग्नको लागि सङ्कटाको र शुक्रको दुवै ग्रहहरूको स्वस्ति शान्तिहरू गराइदिनु होला र तपाईँको बाबुको लागि एउटा छमुखी रुद्राक्षको लकेट बनाएर सरस्वतीको मन्त्रले अभिमन्त्रित गरेर त्यो लकेट गलामा धारण गराइदिनु भयो भने विद्या क्षेत्रमा यसले राम्रो प्रगति गराउनेछ, पढाइप्रतिको अलिकता लापरवाही कम हुनेछ। भोलिको दिनमा उसको एकदमै राम्रो छ, विशिष्ट योग छ, राहुले पनि उसलाई शुभफल प्रदान गर्नेछ तर भ्रमित बनाउनेछ। दिदीबहिनीको सुखमा न्यूनता, दाजुभाइको सुखमा न्यूनता, परिवारमा अलिकति अशान्तिको अवस्था, जन्मिएको घरभन्दा अर्को ठाउँमा गएर बस्नुपर्ने यस्तो किसिमको अलिकति बेमेलको अवस्थाहरू भन्ने सिर्जना गरेको छ यो ग्रहले हो। पछि गएर आफैमा भाग्यमानी छ र नाम र दाम कमाउन सक्नेछ। तपाईँको परिवारमा एउटा पितृदोष आएको छ, सूर्य ग्रहण छ, पिताजीसँग त्यति धेरै कुरो नमिल्ने र बाबाको नजिक नहुने कुण्डली देखिएको छ र मम्मीलाई अलिकति शारीरिक कष्ट, हेल्थ सम्बन्धीको केही प्रब्लमहरू आउन सक्ने सङ्केत गरेको छ यो ग्रहण योगले। यी समग्र दोषहरू निवारण गराइदिनुहोस्, ग्रहको उपाय समयमा गराइदिनुहोस्। पछि 21 वर्षपछिको फ्युचर भने बाबुको एकदमै राम्रो छ। यदि यो बिचमा सङ्गतबाट र अहम्ता र घमण्डबाट बाबु बिग्रिएन, ट्र्याक चेन्ज गरेन उसले भने 21 वर्षपछिको जिन्दगी धेरै राम्रो हुनेछ र समग्रमा भविष्य राम्रै देखिएको छ बाबुको। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। र आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाएका छौँ। ज्योतिष दर्पण कार्यक्रम तपाईँको कार्यक्रम हो, यो कार्यक्रम हेर्दै गर्नुहोला। आफ्ना प्रतिक्रियाहरू हाम्रो प्राइम टाइम टेलिभिजनको फेसबुक पेजमा पनि छ र यो युट्युबमा पनि प्राइम टाइम टेलिभिजनको युट्युब च्यानल ज्योतिष दर्पण, प्राइम टाइम टेलिभिजन अनि ज्योतिष दर्पण, त्यसमा गएर युट्युबमा हेरेर पनि आफ्ना प्रतिक्रियाहरू त्यहाँ दिन सक्नुहुनेछ र तपाईँहरूका प्रतिक्रियाहरू सुझावहरूका आधारमा आगामी दिनहरूमा अझै तपाईँहरूलाई महत्त्वपूर्ण केही विषयहरू अरू पनि थपिदिए हुन्थ्यो, केही जानकारीहरू दिइदिए हुन्थ्यो भन्ने जिज्ञासा रह्यो भने आफ्नो कमेन्ट्सहरू अवश्य गर्नुहोला र तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। पेजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र युट्युबमा तपाईँले सब्सक्राइब गरेर बेल आइकनको घन्टी दबाउनुहोला ताकि तपाईँबाट प्रत्येक कार्यक्रमहरू पहिलो पुगोस् र तपाईँको र मेरो कनेक्सन बनिराखोस्। यति अनुरोध गर्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते।